हेलो नमस्ते सबैजनालाई नेपाल शेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। शेयर मार्केट तथा आइपिओ सम्बन्धी सधैँ नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज फेरि हजुरहरूमाझ अर्को एउटा खुसीको कुरा लिएर आएको छु। नेपाल द्वितपत्र बोर्डले दुई लघुवित्तसहित एक हाइड्रोपावर कम्पनीलाई आइपिओ निष्कासनको लागि अनुमति दिएको छ। बोर्डले असार 23 गते सिलेक्स हाइड्रोपावर र असार 24 गते अभियान लघुवित्त र धौलागिरी लघुवित्तलाई आइपिओ निष्कासनको लागि अनुमति दिएको हो। यो आइपिओमा लगानी गर्ने सम्पूर्ण लगानीकर्ताको लागि निकै नै खुसीको कुरा हो, किनकि पछिल्लो समयमा चाहिँ धेरैजना लगानीकर्ताहरूको चाहिँ आइपिओ चाहिँ कन्टिन्युटी 7-8वटासम्म पनि नपरेको सुन्नमा आएको छ। तर यसपटक चाहिँ दुईवटा लघुवित्तको आइपिओ चाहिँ लगातार रूपमा आउने भएका छन्। यदि हामीलाई एउटा लघुवित्तको आइपिओ पऱ्यो भने पनि 7-8वटा हाइड्रोपावरको आइपिओ परे बराबर हुन्छ, किनकि हामीले लघुवित्तको आइपिओबाट चाहिँ कम्पनी अनुसार 7-8 हजार रुपियाँदेखि लिएर 50-60 हजार रुपियाँसम्म कमाउन सक्दछौँ, जुन हामीले चाहिँ 8-10वटा हाइड्रोपावर कम्पनीको आइपिओ परे पनि कमाउन सक्दैनथ्यौँ। सो आजको यस भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ। भिडियोको अन्त्यमा म हजुरहरूलाई चाहिँ आइपिओ पनि सम्भावना बढाउन चाहिँ के गर्न सकिन्छ त्यसको बारेमा पनि बताउनेछु। सो भिडियो अन्तसम्म नछुटेकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले शेयर बजारको बारेमा चाहिँ नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। नेपाल द्वितपत्र बोर्डले दुई लघुवित्तसहित एक हाइड्रोपावर कम्पनीलाई आइपिओ निष्कासनको लागि अनुमति दिएको छ। सो आजको यस भिडियोमा म हजुरहरूलाई यी कम्पनीहरूको ब्याकग्राउन्ड र बिजनेस मोडल कस्तो रहेको छ, कम्पनीहरूले कति रुपियाँ बराबरको कति किता आइपिओ जारी गर्दैछन्, हामीले कति किताको लागि आवेदन दिनु उपयुक्त हुन्छ, कम्पनीहरूको आइपिओ साउनमा चाहिँ कहिलेदेखि आउन सक्छ, यी कम्पनीहरूले आइपिओबाट उठाएको रकम कुन प्रयोजनको लागि खर्च गर्दैछन्, कम्पनीहरूले आगामी वर्ष लाभांश दिन सक्छन् कि सक्दैनन्, र यसका साथै यी कम्पनीहरूमा हामीले लङ टर्म इन्भेस्ट गर्दा ठिक होला या सर्ट टर्म इन्भेस्ट गर्दा ठिक होला त्यसको बारेमा पनि हामी डिटेल्समा चर्चा गर्नेछौँ। आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ, भिडियो ध्यान दिएर हेर्नुहोला। धौलागिरी लघुवित्तीय वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र बैङ्कबाट इजाजत प्राप्त राष्ट्रिय स्तरको घ वर्गको वित्तीय संस्था हो। ग्रामीण जनतालाई ब्याङ्किङ सेवा उपलब्ध गराउने र ग्रामीण नेपालको उत्पादन र उत्पादकत्वमा वृद्धि गरी समग्र गरिबी निवारण कार्यक्रममा योगदान पुर्याउने कम्पनीले लक्ष्य राखेको छ। लघुवित्तले त्यसै लक्ष्य प्राप्ति गर्नको लागि चाहिँ नेपाल द्वितपत्र बोर्डमा चाहिँ आवेदन दिएको थियो र सोही आवेदन अनुसार चाहिँ नेपाल द्वितपत्र बोर्डले चाहिँ असार 24 गते आइपिओ निष्कासनको लागि अनुमति दिएको छ र जसअनुसार कम्पनीले आफ्नो जारी पुँजी 10,31,00,000 32% अर्थात् 3,31,00,000 रुपियाँ बराबरको 3,31,000 किता आइपिओ निष्कासन गर्दैछ। राष्ट्रिय स्तरको कार्यक्षेत्र रहेको यस वित्तीय संस्थाले बाग्लुङ नगरपालिका 2 श्रीनगर टोल बाग्लुङमा रजिस्टर कार्यालय मार्फत आफ्नो कारोबार सञ्चालन गर्दै आइरहेको छ। वित्तीय संस्थाले आफ्नो 44वटा शाखा कार्यालयहरू र 2 उपशाखाहरू स्थापना गरी सेवाग्राहीहरूलाई चाहिँ लघुवित्त सेवा प्रदान गर्दै आइरहेको छ। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सनराइज क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओमा आवेदन दिन इच्छुक आवेदकहरूले नेपाल द्वितपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था तिनका शाखा र अनलाइन मेरो सेयरबाट आवेदन दिन सक्नुहुन्छ। अब आयो हामीले चाहिँ कति किताको लागि आवेदन दिने भन्ने कुरा। हजुरहरूले यस कम्पनीको आइपिओमा चाहिँ मिनिमम 10 किता र म्याक्सिमम 1,000 कितासम्म आवेदन दिन सक्नुहुन्छ। तर पछिल्लो समयको आइपिओ क्रेजलाई हेर्ने हो भने यो आइपिओ पनि हामीले चाहिँ लकीले 10 कितासम्म मात्र पाउँदछौँ। सो हजुरहरूले यस कम्पनीको आइपिओमा चाहिँ जम्मा 10 किताको लागि मात्र आवेदन दिनुहोला। अब कुरा गरौँ यस कम्पनीको आइपिओको ओपनिङ प्राइस सेकेन्डरी मार्केटमा कति हुन्छ भन्ने विषयमा। नेपाल स्टक एक्सचेन्ज नेप्सेले कम्पनीको पहिलो कारोबारको लागि कम्पनीको नेटवर्थको 3 गुणासम्म रेन्ज तोक्ने गरेको छ। आर्थिक वर्ष 2077-78 कम्पनीको प्रति सेयर नेटवर्थ 250.45 रुपियाँ रहेको छ। यस हिसाबमा कम्पनीको पहिलो कारोबारको लागि 250.45 रुपियाँदेखि लिएर 736.50 रुपियाँ रेन्ज तोक्ने सम्भावना छ। यस बिचको जुनसुकै मूल्यबाट पहिलो कारोबार हुन सक्ने व्यवस्था छ। यदि उच्च मूल्यबाट नै कारोबार सुरु भएमा कम्पनीको कारोबार नै 730 रुपियाँभन्दा बढीको मूल्यबाट सुरु हुनेछ। र त्यस्तै गरेर आइपिओ निष्कासन गर्नको लागि चाहिँ अनुमति पाएको अर्को कम्पनी रहेको छ अभियान लघुवित्त वित्तीय संस्था लिमिटेड। अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडले ग्रामीण क्षेत्रमा बसोबास गर्ने उद्यमशील र सृजनशील महिला तथा पुरुषहरूलाई बिना धितो तथा धितो लिएर विभिन्न प्रकारका उद्यम गर्न कर्जा प्रदान गर्दछ। सदस्यहरूको ससाना बचत सङ्कलन गर्ने र उनीहरूलाई आवश्यक परेको बेलामा चाहिँ सहज रूपमा चाहिँ बचत फिर्ता गर्ने गर्दछ। यस कम्पनीको केन्द्रीय कार्यालय पनौती काभ्रेमा रहेको छ। अभियान लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनी एन 2063 अन्तर्गत पब्लिक लिमिटेड कम्पनीको रूपमा कम्पनी रजिस्टर कार्यालयमा दर्ता भई मिति 2076 साल 6 महिना 1 गते नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ वित्तीय कारोबार गर्न इजाजत प्राप्त गर्ने राष्ट्रिय स्तरको घ वर्गको वित्तीय संस्थाको रूपमा स्थापित तथा सञ्चालित लघुवित्त वित्तीय संस्था हो। यस वित्तीय संस्थाले 2076 साल मङ्सिर 1 गतेदेखि आफ्नो वित्तीय कारोबार सुरु गरेको हो। अभियान लघुवित्तले 9,75,00,000 रुपियाँ बराबरको रु 100 रुपियाँ अङ्कित दरका 9,75,000 किता आइपिओ निष्कासन गर्न लागेको छ। हाल कम्पनीको अधिकृत पुँजी 30 करोड, जारी पुँजी 25 करोड र चुक्ता पुँजी 15,25,00,000 रुपियाँ रहेको छ। सर्वसाधारणलाई सेयर निष्कासन तथा बाँडफाँड गरे पश्चात कम्पनीको चुक्ता पुँजी रु 25 करोडको हुनेछ। कम्पनीले सेयर निष्कासनको लागि चाहिँ मुक्तनाथ क्यापिटललाई चाहिँ बिक्री प्रबन्धकको रूपमा चुनेको छ।
र यस कम्पनीको आइपिओमा आवेदन दिन इच्छुक आवेदकहरूले पनि नेपाल द्वितपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालय र अनलाइन मेरो सेयरबाट आवेदन दिन सक्नुहुन्छ। अब आयो हामीले चाहिँ कति किताको लागि आवेदन दिने भन्ने कुरा। हजुरहरूले यस कम्पनीको आइपिओमा पनि मिनिमम 10 किताददेखि लिएर म्याक्सिमम 1000 कितासम्म आवेदन दिन सक्नुहुन्छ। तर पछिल्लो समयको आइपिओ क्रेजलाई हेर्ने हो भने यो आइपिओ पनि हामीले चाहिँ लक्कीली 10 कितासम्म मात्र पाउँदछौँ। सो हजुरहरूले यस कम्पनीको आइपिओमा चाहिँ 10 किताको लागि मात्र आवेदन दिनुहोला। र त्यस्तै गरेर आइपिओ निष्कासनको लागि अनुमति पाउने अर्को कम्पनी रहेको छ सिलेक्स हाइड्रोपावर लिमिटेड। सिलेक्स हाइड्रोपावर लिमिटेडले आयोजना प्रभावित स्थानीय र सर्वसाधारणलाई गरी 20 करोड रुपियाँ बराबरको चाहिँ 20 लाख किता आइपिओ निष्कासन गर्न लागेको छ। सो कम्पनीले चाहिँ सुरुमा आयोजना प्रभावितलाई आइपिओ निष्कासन तथा बाँडफाँड गरे पश्चात दोस्रो चरणमा चाहिँ जनरल पब्लिकको लागि चाहिँ आइपिओ निष्कासन गर्नेछ। कम्पनीले बिक्री प्रबन्धकमा चाहिँ बिओके क्यापिटललाई नियुक्ति गरेको छ। अब कुरा गरौँ यी कम्पनीहरूको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यिनीहरूको मूल्य चाहिँ कति पुग्छ भन्ने विषयमा। कुनै पनि कम्पनीको आइपिओको मूल्य सेकेन्डरी मार्केटमा यति नै पुग्छ भन्ने हुँदैन। कम्पनीको सेयर लिस्टेड भएको समयमा सेयर मार्केट कुन ट्रेन्डमा चलिरहेको छ, बजारको माहौल कस्तो छ, राजनीतिक प्रभाव के छ, गभर्मेन्ट पोलिसी के कस्तो रहेको छ, यी र आदि विभिन्न कुराहरूले प्रभाव पारिरहेको हुन्छ। तर यी दुई लघुवित्त कम्पनीहरूको नेटवर्क र इपिएस राम्रै भएको कारणले चाहिँ यी लघुवित्तहरूको चाहिँ आइपिओको मूल्य चाहिँ सेकेन्डरी मार्केटमा 8900 25 सय 3000 पुग्न सक्ने देखिन्छ। र सिलेक्स हाइड्रोपावरको आइपिओको मूल्य भने सेकेन्डरी मार्केटमा 3400 500 रुपियाँसम्म पुग्न सक्ने देखिन्छ। हजुरहरूले चाहिँ मार्केट ट्रेन्ड हेरेर चाहिँ यस्ता आइपिओहरूको मूल्य चाहिँ हाइजेस्ट मूल्यमा पुगेको बेलामा चाहिँ बेच्न सक्नुहुन्छ, जसको लागि चाहिँ हजुरहरू चाहिँ डेली मार्केटसँग चाहिँ अपडेट भइरहनुपर्छ। यदि सेयरको मूल्य डे टु डे सर्किट हान्दै उकालो लागिरहेको छ भने बेच्नु हुँदैन, तर यदि बिस्तारै घट्न सुरु हुँदैछ भने चाहिँ बेचेर आफू बरु सेफ जोनमा बस्नुपर्छ। आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा चाहिँ झुकेर पनि नबेच्नुहोला, किनकि हजुरहरूले यी दुईवटा लघुवित्तको आइपिओबाट चाहिँ 25-30 हजार र हाइड्रो कम्पनीको आइपिओबाट चाहिँ रु 3000-5-7 हजार रुपियाँसम्म कमाउन सक्नुहुन्छ। पछिल्लो समयमा आवेदन दिने बेलामा चाहिँ 20-22 हजारजनाको आइपिओ चाहिँ स्वतः रद्द हुने भएको छ। सो हजुरहरूले चाहिँ आवेदन दिने बेलामा चाहिँ सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले चाहिँ आइपिओको लागि चाहिँ इनफ एमाउन्ट बैङ्कमा छ कि छैन त्यो चेक गर्नुहोला, किनकि हरेक आइपिओ बाँडफाँड हुने बेलामा चाहिँ 15-20 हजारजनाको आइपिओ चाहिँ इनसफिसियन्ट एमाउन्टकै कारणले चाहिँ रद्द हुन पुगेको छ। सो इनफ एमाउन्ट बैङ्कमा छ कि छैन त्यो चेक गर्नुहोला। त्यस्तै गरेर अहिलेको समयमा चाहिँ दुईवटासम्म डिमेट एकाउन्ट खोल्न पाइने व्यवस्था रहिआएको छ। त्यही अनुसार कतिपय साथीहरूले चाहिँ दुईवटै एकाउन्टबाट आवेदन दिँदा त्यो आवेदन पनि स्वतः रद्द भएको छ। सो हजुरहरूले चाहिँ एउटा एकाउन्टबाट मात्र आवेदन दिनुहोला। त्यस्तै गरेर आवेदन दिने बेलामा चाहिँ सकेसम्म अनलाइनबाट नै आवेदन दिनुहोला। यसबाट हामीले चाहिँ हाम्रो आइपिओ चाहिँ सक्सेसफुल्ली अप्लाइड भएको छ कि छैन त्यो कुराको चाहिँ कन्फर्मेसन मिल्नेछ। र त्यस्तै गरेर आइपिओ भर्ने बेलामा चाहिँ आफूले मात्र आइपिओ नभरेर घरमा रहनुभएका सेयर मार्केटमा इनएक्टिभ मेम्बरको पनि डिमेट एकाउन्ट खोलेर आइपिओ भर्नुभयो भने चाहिँ हजुरहरूलाई चाहिँ त्यो आइपिओ चाहिँ पर्न सक्ने सम्भावना म्याक्सिमम् रहन्छ। र फ्यामिलीमा रहेका जुन सुकैले परेको आइपिओ पनि तपाईँले चाहिँ पछि सजिलै आफ्नो डिमेटमा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। सबैलाई गुड लक भन्न चाहन्छु। यस कम्पनीले आइपिओबाट उठाएको रकम चाहिँ कुन चाहिँ प्रयोजनको लागि खर्च गर्दैछ, कम्पनीले आगामी वर्षहरूमा लाभांश दिन सक्छ कि सक्दैन, र यसका साथै यस कम्पनीमा चाहिँ लङ टर्म इन्भेस्ट गर्दा ठिक होला या सर्ट टर्म इन्भेस्ट गर्दा ठिक होला, त्यसको बारेमा हामी यस कम्पनीको आइपिओ खुल्ने दिन बिहान अर्को भिडियोमा चर्चा गर्नेछौँ। यदि हजुरहरू पनि यस कम्पनीको बारेमा चाहिँ अझै डिटेल्समा कुरा बुझ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर अपडेट रहन सक्नुहुन्छ। र यस्तै गरेर चाहिँ नेपाल द्वितपत्र बोर्डले चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ सान्जेन लघुवित्त कम्पनीलाई पनि अनुमति दिइसकेको छ। अब चाहिँ कम्पनीले चाहिँ आयोजना प्रभावित र सो जिल्लाका स्थानीयहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्नेछ। कम्पनीले सर्वसाधारणलाई निष्कासन गरेको 2.5 वर्षपछि मात्र बल्ल आयोजना प्रभावित स्थानीयको लागि चाहिँ सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले आफ्नो जारी पुँजी 3 अर्ब 65 करोडको 15% अर्थात् 54 करोड 75 लाख रुपियाँ बराबरको 54,75,000 किता सेयर चाहिँ सर्वसाधारणको लागि निष्कासन गरिसकेको छ भने आयोजना प्रभावित रसुवा जिल्लाका स्थानीय बासिन्दाहरूको लागि चाहिँ आफ्नो जारी पुँजीको 10% अर्थात् 36 करोड 50 लाख रुपियाँ बराबरको 36,50,000 किता सेयर निष्कासन गर्नेछ। आयोजना प्रभावित रसुवा जिल्लाका स्थानीयलाई आइपिओ निष्कासन गरिसकेपछि कम्पनीको चुक्ता पुँजी 3 अर्ब 65 करोड रुपियाँ पुग्नेछ। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धको काम नागरिक लगानी कोषले गर्नेछ। कम्पनीले रसुवा जिल्लाको सान्जेन खोलामा अप्पर सान्जेन 8.14 मेगावाट र सान्जेन जलविद्युत आयोजनाबाट 4.48 मेगावाट विद्युतको निर्माण कार्य गरिरहेको छ। हस्त साथीहरू, यसरी धौलागिरी लघुवित्त, अभियान लघुवित्त र सिलेक्स हाइड्रोपावरले चाहिँ छिट्टै नै आइपिओ निष्कासन गर्न लागिरहेका छन्। आइपिओ पर्दैन भनेर कसैले पनि भर नछुटाउनुहोला। एउटा कम्पनीको आइपिओ पऱ्यो भने पनि हामीले कम्पनी अनुसार 1000 लगानीबाट मिनिमम 3000 म्याक्सिमम 50-60 हजार रुपियाँसम्म कमाउन सक्दछौँ। सो आइपिओ भर्न कसैले पनि नछुटाउनुहोला। एकपछि अर्को गर्दै अब लगातार रूपमा 21 कम्पनीहरूले आइपिओ जारी गर्दैछन्। 21 कम्पनीहरू कुन कुन हुन् भनेर मैले अलरेडी भिडियो बनाएर अपलोड गरिसकेको छु, यदि हेर्न छुटाउनु भएको छ भने हेर्न सक्नुहुन्छ। आशा गर्दछु हजुरहरूलाई आजको यस भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने लाइक गर्न नबिर्सनुहोला। नेक्स्ट भिडियो सेयर मार्केटका अन्य अपकमिङ आइपिओको बारेमा डिटेल्समा भिडियो लिएर उपस्थित हुने नै छु। र यदि हजुरहरू पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अपटुडेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।